दूतावास देखि सुधार नगरी वैदेशिक रोजगार क्षेत्र सुधार हुँदैन भन्ने विषय वस्तु छ। जस्तो गाउँदेखि लिएर सहरसम्म एजेन्ट ती एजेन्टलाई कसरी अर्को जस्तो एजेन्टको कुरा चाहिँ हामी अहिलेको दक्षिण कोरिया को E7 भनेर जुन तपाईहरुले हिजोदेखि समाचार लेखिरहनु भएको छ यो बिल्कुलै भ्रम र यो मन्त्रालयसँग कुनै पनि सम्बन्ध नभएको र मन्त्रालयले बनाएका कार्यविधिहरुलाई हामीले कार्यदल बनाएर यसलाई पुनर्मूल्यांकन छलफल र यो प्रधानमन्त्री ज्यूले नै तपाईको यो 2080 पुस 24 गते नै जस्तो लाग्छ उहाँले पनि एउटा निर्देशन दिइसकेको बुदामा पनि पर्छ। त्यसकारणले यहाँ कोरियासँग कुनै एमओयु भएको छैन। कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु मैले कार्यदल बनिसकेछ मन्त्रालयमा। त्यसकारणले कार्यदलले एउटा रिपोर्ट नपुर्याएस नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै एमओयु भएको छैन, कुनै सम्झौता भएको छैन। र तपाईले हिजोदेखि एउटा डिमांड पनि बजार में आएको मैले भेटेको छु जुन डिमांड में काम गर्न जाने ठाउँ चाहिँ कहाँ भनेर लेखाखेरि कोरिया भनेर लेखेको छ। E7 भिसा को विषय में कुनै पनि बहस चलेको छैन र यसले E9 भिसा भनेर जुन EPS छ EPS लाई कुनै पनि असर गर्दैन र यो E7 भिसा को विषय में बजार में आएको हल्ला निराधार हो। यसमा मन्त्रालयको कुनै पनि संलग्नता छैन। यसमा जनतालाई बुझाइदिनको लागि नागरिकहरूलाई बुझाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आजै पनि मलाई थुप्रै मेसेजहरू आएर तपाईको चाहिँ मेनपावर व्यवसायीहरूले 17 लाख 20 लाख लिन थाल्नु भयो भन्ने विषयसम्म आएको छ। बरु तपाईहरूले पनि अध्ययन गरेर यस्तो कुराहरू भए पनि लिएर आउनुस्, हामी कारबाहीको लागि अगाडि बढाउँछौं। त्यसैगरी जापानको कुरा छ। जापानको पनि केही पनि निर्णय भएको छैन। जापानमा पनि हामीले कार्यविधिहरू हेर्दै छौं। त्यसको लागि पनि जापानको विषय पनि कुनै पनि मेनपावर B2B भनेर यहाँ लेखिने गरिएको छ। कुनै मेनपावर व्यवसायसँग कुनै मेनपावरलाई यदि हामीले सेलेक्सन गरिएको भए पनि त्यो सेलेक्सन प्रक्रिया चाहिँ सही थियो कि थिएन भनेर अध्ययन गर्न कार्यदल बनिसकेको हुनाले यो पनि कुनै पनि यसमा पनि यो सत्यता छैन। त्यसैगरी यो अर्धदक्ष र दक्ष कामदारलाई भाषा पढाउने भन्ने विषयमा जुन बहस बजारमा आएको थियो यो पनि हाम्रो कार्यदलले अध्ययनमा पर्ने भएको हुनाले यसको पनि कुनै सत्यता छैन। इजरायलको अर्को एउटा कुरा तपाईहरुले यो पनि बहसमा आइसकेको इजरायलको विषयमा मैले इजरायल राजदूतसँग केही दिन अगाडि शिष्टाचार भेट पनि यही मन्त्रालयमा गरे। तपाईको गर्दै गर्दा उहाँले पनि धेरै कुराहरु आश्चर्यजनक कुराहरु राख्नु भयो। हाम्रो मन्त्रालयका सहसचिव ज्यूहरु लगायत हुनुहुन्थ्यो, हाम्रो मन्त्रालयकै कर्मचारी ज्यूहरु जल्ले इजरायलको भिसाको सही गर्नुभयो फाइलमा उहाँ पनि साक्षी हुनुहुन्छ। त्यसकारणले चाहिँ यो यसमा कुनै सत्यता छैन र इजरायल सरकार र नेपाल सरकार बीच र नेपालको मेनपावर र इजरायलको मेनपावर बीच कुनै पनि B2B मा काम गर्ने गरी कुनै पनि आदान प्रदान डकुमेन्टेसन भएको छैन र यो कुनै सम्झौताहरु भएको छैन र यो चाहिँ हामीले अहिले G2G मा जुन केयर गिभर र अर्को चाहिँ अनलाइन लर्न लर्नाइन अन मा जुन छ त्यो भन्दा बाहेक अहिले इजरायलमा छैन। यो पनि मैले यहाँहरुलाई जानकारी गराउन चाहे। कुनै पनि आधिकारिक सम्झौता गभर्नमेन्टलाई नै थाहा छैन, इजरायल सरकारलाई नै थाहा छैन भने यो कुनै यसमा कुनै सत्यता छैन। त्यसकारणले अब यी भएका सहीहरू यी आएका बजारमा आएका समाचारमा आएका विषयहरू ककसले सही गर्नुभएको छ ककसले के गर्नुभएको छ मलाई केही दिन छानबिन गर्न दिनु होला। म त्यसमा अगाडि बढिसकेको हुनाले यसको सत्य तथ्य सबै बाहिर आउँछ। अहिले इजरायलसँग गरेका कुनै पनि सम्झौता हामीले केयर गिभर र लर्नाइन अर भन्दा बाहेक अरू कुनै छैन।
श्रम स्वीकृति एक घंटा में दिनुपर्छ भनेर म नियुक्ति भएको भोलिपल्टबाट मैले 24 गते बाट निरन्तर रूपमा मैले आईटी को साथीहरुलाई काम गर्न लगाइरहेको छु र एउटा हामीले चाहिँ अध्ययन पश्चात हामी गर्न सक्छौं भन्ने एउटा लेभलमा पुगिसकेपछि स्टेकहोल्डरहरुलाई बोलाएर गएको दुई दिन अगाडि हामीले उहाँहरूसँग तपाईहरुले यो काम चाहिँ यसरी गर्दिनुस् भन्ने सल्लाह दिएका छौं र तपाईहरुलाई जानकारीको लागि हामीले हिजो बिहानबाट बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म श्रम कार्यालय खोलेका छौं। अब केही समय 24 घण्टा पनि खोल्नु पर्न सक्छ जुन अहिलेको लोडलाई कम गर्नको लागि र लोडलाई कम गरिसकेपछि अहिले मलाई सूचना आए अनुसार दिनको 1500 को एभरेजमा श्रम स्वीकृति छ नयाँ र तपाईको यो रिइन्ट्री दुईटैलाई जोड्दाखेरि त्यसकारण यसलाई चाहिँ यो रिइन्ट्री श्रम स्वीकृति अलि सहजीकरण गर्नुपर्छ। यो चाहिँ रिइन्ट्री त्यस्तो धेरै हामीले डकुमेन्टेसनमा सम्म अल्मलिनु पर्दैन भन्ने पनि लाग्छ त्यसमा मैले केही गाइड गर्ने तयारी गरिरहेको छु र मलाई लाग्छ मेरो प्रयास चाहिँ अब आउने शुक्रबार हो एक घन्टा आउने शुक्रबारबाट सबैजनाले जो जहाँ छ त्यहीँबाट कोही पनि कुनै पनि विभागमा मन्त्रालयमा कहीँ जानु नपर्ने र उहाँहरूले आफ्नै ठाउँबाट एक घन्टामा आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट लिन सक्ने बनाउने भन्ने हो। तर यसमा टेक्निकल साथीहरूले अस्ति आएर एकदमै धेरै यो एकदमै पुरानो भयो एकदमै लोड छ यसमा सकिन्न यो त्यो उहाँहरूले एकदमै भनिराख्नु भएको छ तर उहाँहरूले भन्नुभन्दा 10 दिन नै अगाडि हामीले धेरै अध्ययन गरिसकेका छौँ। उहाँहरूले भनेको कुरा अब टेक्निकल पक्षबाट हेर्दा उहाँहरू प्रोफेसनल हो उहाँहरूले भनेको कुरा राम्रो राख्नुपर्छ पुरानो भयो अनि अब एकदम 4K ल्याउनुपर्छ भने जस्तै नयाँ नयाँ प्रविधि ल्याउनुपर्छ भन्ने विषयमा मेरो गुनासो रहेन तर मलाई केही जानकारी भएअनुसार हामी त्यति धेरै अहिले नै इन्भेस्टमेन्ट नगरिकन पनि केही सहजीकरण गर्न सक्छौँ। बाहिर हामीले थाहै नपाइकन गरिएका ठगी र अघि नै तपाईँहरूले दिएको मोटरसाइकलमा जाँदै गर्दा पछाडि पछाडि लागेर सोध्ने यो अवस्थाले गर्दाखेरि पनि हामीले श्रम स्वीकृतिलाई अलिकति फरक तरिकाले लानलाई कोसिस गरेका छौँ। यो गर्नै यो चाहिँ निर्देशनमा मात्रै सीमित हुँदैन। अर्को मागपत्र प्रमाणीकरणको विषयमा यो पनि हाम्रो कार्यदलको कार्यक्रमभित्र परिसकेको छ। मागपत्र प्रमाणीकरण पनि अब यो मन्त्रालयबाट त हुनै सक्दैन यो भइहाल्यो भने पनि हाम्रो मन्त्रालय अन्तर्गतका कुनै विभाग अथवा कुनै अरू अन्य ठाउँबाट होला तर त्यो विषयमा अध्ययन गर्न बाँकी छ त्यसलाई हामीले अध्ययन कार्यदलले जे भन्छ त्यसमा हामी छलफल गर्छौँ। ऐन संशोधनको विषयमा मैले नै संशोधन हालेको छु अघि उहाँले भन्नुभएको विषयलाई मैले नै संशोधन हालेको विषय हो र यसमा हामी एकदमै त्यसमा थुप्रै त्रुटिहरू छ नेपाल ऐन केही नेपाल ऐन संशोधनमा त्यहाँ मेरो पनि परेको छ र त्यसलाई हामी अब त आफै पनि यसलाई अझ ध्यान दिएर हामी हेर्छौँ र यसलाई कुनै मेरो चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कुनै 10 वटा संस्थाको हितका लागि अथवा 20 जना मान्छेका हितका लागि